एभ्रिवान, आज चाहिँ हामी बिसिएको म्याथमेटिक्सको पहिलो च्याप्टर जुन सेट थ्योरी एन्ड रियल एन्ड कम्प्लेक्स नम्बर भनेर छ। अब सेट थ्योरीभित्रै रियल र कम्प्लेक्स नम्बर भनेर छ। हामीले चाहिँ यसमा सेट थ्योरी मात्रै पढ्छौँ है। हुन्छ, खोइ स्टुडेन्टहरूले हुन्छ नि भन्दैनन्। ठिक छ, ल सेट थ्योरीको बारे स्टडी गरौँ। सो सेट थ्योरीको कुराहरू हामीले सानो क्लासेसहरूमा नि पढ्दै आएको, क्लास सायद 5देखि नै होइन, क्लास 5देखि नै हामीले सेट थ्योरीको बारे स्टडी गर्दै आइरहेको थियौँ र यहाँ पनि त्यही कुराहरू नै बिल्डअप गर्दै जाने हो। थोरै क्वेसन्सहरूमा कम्प्लेक्सिटी मात्रै आउने हो, नभए सायद हामीले नयाँ कुराहरू चाहिँ केही पढ्दैनौँ। तपाईँहरूको सेट थ्योरीलाई थोरै ब्रसअप गर्नको लागि मात्रै यहाँनिर सेट थ्योरीको च्याप्टर हाले जस्तो छ। सो गोइङ ब्याक टु द हिस्ट्री, सेट थ्योरी चाहिँ हाम्रो जर्ज क्यान्टोर होइन, गेल क्यान्टोर भनेर नि प्रनाउन्स गर्थ्यो यो नामलाई। जर्ज क्यान्टोर भन्ने मान्छेले चाहिँ इस्ट्याब्लिस गरेको कुरा थियो र यो थ्योरी किन बनाइएको थियो भन्दाखेरि सबै म्याथमेटिक्सलाई चाहिँ एउटै ठाउँमा राख्नको लागि होइन, एउटै भाँडोमा सबै म्याथमेटिक्सलाई राख्नको लागि। अब सेट थ्योरीमा कन्सेप्टहरू त हामी हेर्दै गइहाल्छौँ, तर यहाँनिर के छ त भने सपोज म्याथको सबै विधाहरू जुन हुन्छ, जुन हामीले क्यालकुलस भनेर पढ्छौँ, ट्रिग्नोमेट्री भनेर पढ्छौँ होइन, ट्रिग्नोमेट्रीहरू भनेर पढ्छौँ। त्यसै गरी अरू के हुन्छ त लिनियर अल्जेब्राहरू होइन, लिनियर अल्जेब्राहरू भनेर पढ्छौँ। त्यो कुराहरूलाई चाहिँ सायद यिनीहरूलाई डिफाइन गर्ने एउटा नियम छ र यिनीहरू बिच पनि केही कनेक्सन छ होला। त्यो कनेक्सनलाई चाहिँ एउटै कुरामा राख्न सकिन्छ, तिनीहरूको बिच केही रिलेसन छ र तिनीहरूलाई एउटै भाँडोमा राख्न सकिन्छ भन्ने कुरा जस्तो यिनले सोचे र एउटा सेटको निर्माण गरे। तर पछि चाहिँ अब यो सेट थ्योरीले फेल खायो, सबै कुरालाई के गर्न सकेन त भन्दा एउटै ठाउँमा समाहित गरेर राख्न सकेन। एउटा इन्ट्रेस्टिङ कुरा के पनि छ भने जर्ज क्यान्टोर भन्ने मान्छेले नि इन्फिनिटीको साइज हुन्छ भनेर निकालेको थियो है। इन्फिनिटी पनि डिफ्रेन्ट साइजमा आउँछ। हामीले त इन्फिनिटी भन्दा अरे ठुलो नम्बर मात्रै हुन्छ, एकदम ठुलो नम्बर जुनलाई हामीले यो भ्यालु हुन्छ भनेर दिन सक्दैनौँ भनेर भनिन्छ। तर जर्ज क्यान्टोरले चाहिँ के भन्यो भन्दा इन्फिनिटीको पनि साइज हुन्छ। कुनै इन्फिनिटी अर्को इन्फिनिटी भन्दा सानो हुन्छ, कुनै इन्फिनिटी ठुलो हुन्छ होइन, कुनै इन्फिनिटी काउन्टेबल पनि हुन्छ, कुनै इन्फिनिटी अनकाउन्टेबल पनि हुन्छ। अरे इन्फिनिटीमा नि काउन्टेबल अनकाउन्टेबल हुन्छ। सो यसको बारे इन्ट्रेस्ट लागेको छ भने चाहिँ तपाईँहरूले एक्चुअली कन्ट्याक्ट गर्नु होला। यसको बारे जस रमाइलो कुराहरू गर्न मिल्छ यहाँ, इन्फिनिटीको विभिन्न साइजहरू होइन, त्यसको बारेमा। सो अब हामी आफ्नो मेन टपिकतिर छिरौँ, जुन चाहिँ सेट हो। सो सेटलाई अब नेपालीमा सायद समूह नै भन्छ होला है होइन। सो सेट भनेको समूह, समूह भनेपछि कस्तो हुन्छ त भन्दा एउटा सर्टेन ठाउँमा चाहिँ मान्छेहरू, सपोज तपाईँको मिल्ने साथी भनेको तपाईँको एउटा समूह भयो होइन। तपाईँको नमिल्ने मान्छेसँग त पक्कै गएर बस्नु हुँदैन, हिमझिम गर्नु हुँदैन होइन। सो सेट भनेको चाहिँ कस्तो कुरा भयो भन्दा एकै खालको कुराहरू एउटै भाँडोमा हाल्ने होइन, ठिक छ, हो त्यसलाई चाहिँ के भन्यो सेट भनेर भन्छ। सो डिफाइन गर्नु पर्दाखेरि यसको वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स, ठिक छ। सेट भनेको चाहिँ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्सलाई के भन्छ त सेट भनेर डिफाइन गर्न सकिन्छ। अब वेल डिफाइन्ड भन्नु के हो त, कुनै कुरा वेल डिफाइन्ड हुनुको मतलब के हो त भन्दा सपोज तपाईँको फ्यामिलीमा 4 जना मेम्बरहरू हुनुहुन्छ होइन, 4 जना मेम्बर। अब कोही पाँचौँ आयो, कोही पाँचौँ आएर भन्छ होइन यो मेरो बुवा हो भनेर भनिदियो अरे। अब त्यो पाँचौँ आएर त्यत्तिकै यो मेरो बाउ हो भन्नु त पाउँदैन नि त। तपाईँको साथी आएर होइन तेरो बाउ पनि मेरै बाउ हो भन्नु त पाउँदैन। हो त्यसरी चाहिँ वेल डिफाइन्ड भनेर भन्न सकिन्छ, किनभने त्यहाँनिर तपाईँको 4वटा मात्रै मेम्बरहरू छन् फ्यामिलीको, एउटा एक्स्ट्रा त त्यत्तिकै आएर थपिन पाउँदैन नि। सो नम्बरहरूमा पनि के हुन्छ भने हामीले चाहिँ कुनै कुरालाई वेल डिफाइन्ड भनेर भन्दा त्यो कलेक्सनमा पर्नु पऱ्यो। सपोज मैले इभन नम्बर्सहरू लिएँ अरे होइन, 2 4 6 8 10 भनेर लिएँ। अब यहाँनिर 3 आएर भन्छ होइन म पनि इभन नम्बर हो भनेर घुस्न त पाउँदैन नि त त्यत्तिकै होइन। उसँग इभन नम्बर हुने प्रपर्टी छैन। इभन नम्बर हुन के गर्नुपर्छ, 2 ले एक्ज्याक्टली डिभिजिबल हुनुपर्छ, तर 3 ले त त्यो प्रपर्टी सेटिस्फाई गर्दैन। सो वेल डिफाइन्ड हुनको लागि जबरजस्ती गर्न पाइएन। तँलाई 2 ले डिभाइड गर्न सक्दिनँ, तँ 3 भनेको इभन नम्बर भइनस्, इभन नम्बरको सेटमा छिर्न पाउँदैनस्, ठिक छ। सो वेल डिफाइन्ड हुनु भनेको चाहिँ के हो त,
कुनै पनि एउटा पार्टिकुलर कलेक्सन जुन छ नि, यो अब्जेक्ट्सहरूको जुन हामीले कलेक्सन लिइरहेको हुन्छौँ, यो कलेक्सनमा चाहिँ पर्नको लागि एउटा सर्टेन रुल फलो गर्नुपर्ने हुन्छ। त्यसलाई वेल डिफाइन्ड प्रपर्टी भनेर डिफाइन गर्न सकिन्छ। ठिक छ। र सेटमा जेनरली अब नोटेसनहरूको बारेमा हामी एकैछिनमा हेरिहाल्छौँ। विभिन्न प्रकारको नोटेसनहरू छ र सेटमा पर्ने जुन प्रत्येक अब अब्जेक्ट्सहरू हुन्छ नि, जुन हामीले कलेक्सन अफ अब्जेक्ट्स भन्यौँ। सो 2, 4, 6, 8, 10 भनेको इभन नम्बर्सहरूको कलेक्सन भयो होइन। र यहाँ प्रत्येक जुन इलिमेन्टहरू छन् होइन, यो 2, 4, 6, 8, 10 छ, यिनीहरूलाई चाहिँ इलिमेन्ट्स अफ सेट भनेर भन्छ। इलिमेन्ट्स भनेको चाहिँ कस्तो भने हामीले कत्रो सेट बनाउँदैछौँ, कुन रुलले फलो गर्दैछौँ, त्यसको प्रत्येक इलिमेन्टहरूलाई चाहिँ के भन्छ त, त्यसको प्रत्येक अब्जेक्टहरूलाई के भन्छ त, इलिमेन्ट्स भनेर भन्छ। सो इलिमेन्ट्समा एउटा मेन प्रपर्टी के हुन्छ भने उनीहरू वेल डिफाइन्ड हुन्छन्। हरेक इलिमेन्ट्सले त्यहाँको भित्रको हरेक प्रपर्टीलाई के गर्छ त, सेटिस्फाई गर्ने काम गर्छ। ठिक छ। यति कुराहरू बुझ्न सकिन्छ। सो सेटमा तपाईँले जे पनि कलेक्सन गर्न पाउनुपर्छ, प्रपर्टी के हुनु पऱ्यो, त्यो वेल डिफाइन्ड हुनु पऱ्यो। जे पाएकै कुरा तपाईँले यत्तिकै सेट मान्न पाउनु हुँदैन। तपाईँले 1 यतापट्टि 1 राख्ने, त्यसपछि राम राख्ने, त्यसपछि एप्पल राख्ने। अब 1 राम र एप्पललाई डिफाइन गर्ने के प्रपर्टी छ त, केही पनि छैन। सो यसरी तपाईँले 1 राम एप्पल भन्दै अब त्यसरी चाहिँ राख्न पाउनु हुँदैन। तर अब सर्टेन नम्बरहरू चाहिँ राख्न सक्नुहुन्छ। दे आर नम्बर्स भन्न सक्नुहुन्छ होइन। अब राम एप्पल र अर्को सीता राख्नु हो भने तिनीहरू चाहिँ के लेख्न सक्नुहुन्छ, स्ट्रिङ्स हो भनेर एउटा सर्टेन प्रपर्टी डिफाइन गर्न सक्नुहुन्छ। सो यसरी एउटा सर्टेन प्रपर्टी चाहिँ हुनु पऱ्यो। त्यो प्रपर्टीको एउटा एग्रिगेट फर्ममा हामी जब लिन्छौँ त्यो भनेको हाम्रो सेट हुन्छ। सो अब सेटको केही इक्जाम्पल्सहरू हेरौँ। सेट इक्जाम्पल्स भनेर हामीले हेर्नु पऱ्यो भने के हुन्छ होला त भन्दा, सेट अफ BCA स्टुडेन्ट्स अफ त्रिभुवन युनिभर्सिटी। ठिक छ। सेट अफ BCA स्टुडेन्ट्स अफ त्रिभुवन युनिभर्सिटी। ठिक छ। BCA स्टुडेन्ट्स अफ त्रिभुवन युनिभर्सिटी। सो सेट अफ BCA स्टुडेन्ट्स भयो। त्यसै गरी अर्को भनेको लेटर्स अफ दि वर्ड कम्प्युटर। ठिक छ। लेटर्स अफ दि वर्ड कम्प्युटर। सो कम्प्युटरमा भएको लेटर्सहरू हामीले लियौँ भने पनि यो एउटा सेट हुन्छ। कसरी हुन्छ होला यसको एन्सर चाहिँ कमेन्टमा गर्नु होला। मैले कम्प्युटरको प्रत्येक लेटर लिएँ भने यो कसरी चाहिँ एउटा सेट बन्यो होला त। त्यसै गरी थर्डमा के हुन्छ त, सेट अफ प्राइम नम्बर्स। सेट अफ प्राइम नम्बर्स। सेट अफ प्राइम नम्बर्स भनेको के हो, 2, 3, 5, 7, 11हरू चाहिँ के हो त, सेट अफ प्राइम नम्बर्सहरू हुन जान्छ होइन। त्यसै गरी अरू नम्बरहरू भनेको हाम्रो सेट अफ प्राइम नम्बर्स भयो। अर्को भनेको चाहिँ सेट अफ स्क्वायर नम्बर्स। सेट अफ स्क्वायर नम्बर्स। सो सेट अफ स्क्वायर नम्बर्सको प्रपर्टी के छ भने 1, 4, 9, 16, 25 लेखेँ अरे मैले। सो यो नम्बर्सहरू प्रत्येक नम्बरहरू स्क्वायर नम्बरहरू हुन् होइन। प्रत्येक नम्बरहरू के छन् त, स्क्वायर नम्बर्सहरू छन्। सो यसलाई चाहिँ एउटा सेट भन्न सकियो। सो त्यसै गरी अब सेट अफ इभन नम्बर, सेट अफ नेचुरल नम्बर, सेट अफ इन्टेजर्स हो त सबै कुराहरूलाई हामीले के भन्न सकिन्छ, एउटा सर्टेन सेट भनेर भन्न सकिन्छ। र यहाँनिर हामीले सेटलाई एउटा नोटेसन पनि दिइसक्यौँ। ठिक छ। सेटलाई एउटा नोटेसन पनि दिइसक्यौँ हामीले। सो यो हाम्रो सेटको नोटेसन भयो होइन। अलिकति मैले यहाँनिर ल थोरै सेट अफ के भयो त ल। अब जस्तै हामीले कस्तो कुरालाई चाहिँ सेट भन्न मिल्दैन होला त, जस्तै कलेक्सन अफ स्मार्ट स्टुडेन्ट्स भनेर भन्यौँ अरे हामीले। कलेक्सन अफ स्मार्ट स्टुडेन्ट्स। सो स्मार्टनेसलाई कुन फ्याक्टरले डिफाइन गर्ने त होइन। कोही मान्छे अब स्पोर्ट्समा खतरा हुनसक्छ, पढाइमा 0 हुनसक्छ। कोही मान्छे पढाइमा हिरो हुनसक्छ, कोही स्पोर्ट्समा 0 हुनसक्छ होइन त। त्यस्तो मान्छेले के भन्ने अब होइन। सो स्मार्टनेसलाई हामी कुनै एउटा फ्याक्टरले डिफाइन गर्न सक्दैनौँ, त्यो भएर त्यो सेट हुन सक्दैन। अनि त्यसै गरी अर्को भनेको गुड प्रोग्रामर्स। कलेक्सन अफ गुड प्रोग्रामर्स भनेर।
अब प्रोग्रामर्सहरूको पनि के हुनसक्छ, आफ्नो फिल्ड अफ एक्सपर्टिज हुनसक्छ। कसैलाई कुनै कुरामा राम्रो पकड हुनसक्छ, कसैलाई नहुनसक्छ। सो उनीहरूको फिल्ड अफ एक्सपर्टिज अनुसार सबै एउटा पर्सपेक्टिभले गुड प्रोग्रामर हुनसक्छ। सो यो जुन हामीले एउटा डिफाइन गर्न नसक्ने कुराहरू हुन्छ, जुनलाई चाहिँ हामी एउटा न्युमेरिकल भ्यालुहरू दिन नसकिने कुरा हुनसक्छ, त्यो भनेको चाहिँ हाम्रो के हुनसक्छ, सेट हुँदैन होइन। तिनीहरूलाई चाहिँ हामीले सेट भन्न मिल्दैन। अब नोटेसनको कुराहरू आयो। सेटलाई कसरी हामीले नोटेट गर्न सकिन्छ होला, अब त नोटेसन भनेको के हुन्छ, जेनरली हामीले सेटलाई चाहिँ सपोज इलिमेन्ट्सहरू छन् भने, सपोज मेरो एउटा सेट छ, सेटमा इलिमेन्ट्सहरू A1 A2 यसरी AN एउटा इलिमेन्ट्स छ भने यसलाई मैले एउटा क्यापिटल लेटरले एउटा कर्ली ब्रेसेसमा के गर्न सक्छु त, लेख्न सक्छु। यसरी कमा दिँदै म लेख्न सक्छु। ठिक छ, यो कमा दिँदै एउटा कर्ली ब्रेसेसभित्र म क्यापिटल लेटरले चाहिँ सेटलाई रिप्रेजेन्ट गर्छु। त्यसै गरी सपोज मेरो अर्को सेट छ अरे B1 B2 हुँदै BN सम्म अर्को सेट छ भने यो B भनेको के हुन्छ त, B1 B2 BN सम्म के हुन्छ, यो अर्को सेट हुन गयो होइन। सो सेटलाई एउटा क्यापिटल लेटरले रिप्रेजेन्ट गरिन्छ, यहाँभित्रको इलिमेन्ट्सहरूलाई कर्ली ब्रेसेसले के गरिन्छ त, क्लोज गरिन्छ। त्यसै गरी अर्को प्रपर्टी सेटको भनेको, तपाईँले सपोज 1 र 2 लाई सेट लेख्नुभयो भने 2 र 1 लेखे पनि केही फरक पर्दैन होइन। सो इलिमेन्ट्सको अर्डर अनुसार यहाँनिर केही पनि असर पर्दैन। इलिमेन्ट्सले के गरिरहेछ, कुन अर्डरमा छ भन्ने कुराहरूमा केही पनि फरक पर्दैन होइन। अब अर्को कुरा भनेको यहाँनिर, सो इलिमेन्ट्सको पनि कुरा भन्यो हामीले, त्यसै गरी नोटेसनको कुरा पनि गरियो होइन। र त्यसै गरी अर्को कुरा भनेको सपोज 1 1 2 लेख्नु र 1 र 2 लेख्नु एउटै कुरा हो। सेटमा हामी डुप्लिकेट इलिमेन्ट्सहरू लेख्दैनौँ, एउटा इलिमेन्टले नै सबै कुरा रिप्रेजेन्ट गर्न सकिन्छ। 1 1 2 भयो भने हामीले 1 र 2 मात्रै लेख्छौँ। ठिक छ। अब BCA पढ्दै हुनुहुन्छ भनेपछि तपाईँले पाइथन प्रोग्रामिङ गर्दाखेरि सेट्सको कुराहरू तपाईँले अब पाइथन गर्नुभयो भने त्यहाँनिर एउटा सेटको फङ्सनै हुन्छ होइन। सो त्यो सेटको फङ्सन युज गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ कि तपाईँले डिफ्रेन्ट इलिमेन्ट्सहरू युज गर्नुभयो भने, डिफ्रेन्ट इलिमेन्ट्सहरू चाहिँ युज गर्नुभयो भने त्यति बेला के हुन्छ भने डिफ्रेन्ट इलिमेन्ट्सहरूलाई चाहिँ डुप्लिकेट इलिमेन्ट्सहरू हटाइदिन्छ त्यहाँबाट, र डुप्लिकेट इलिमेन्ट्सहरू हटाएर जुन जुन इलिमेन्ट्स चाहिँ के छ त त्यहाँनिर जस डुप्लिकेट छैन, युनिक इलिमेन्ट्सहरूलाई मात्र के गर्छ, राख्ने काम गर्छ। बुझ्नुभयो त। सो यो भयो हाम्रो सेटलाई नोटेट गर्ने तरिका। अब अर्को भनेको सिम्बोल्सहरू। ठिक छ, सेटमा युज हुने जेनरल सिम्बोल्सहरू के छ त, हो त्यो कुराहरूबारे थोरै स्टडी गऱ्यौँ। एउटा भनेको यसलाई एप्सिलोन भनेर भन्छ। यो एप्सिलोन भन्नेले के डिनोट गर्छ त भन्दा बिलोङ्स टु भनेर डिनोट गर्छ। ठिक छ, सपोज मैले C अनि एप्सिलोन A दिएँ भने यो C बिलोङ्स टु A भनेर बुझिन्छ। बिलोङ्स टु भनेपछि C चाहिँ A भित्र पर्छ है भनेर भन्न खोजेको हो। ठिक छ, C चाहिँ A भित्र पर्छ। त्यसै गरी मैले यही कुरालाई यसरी काटेर लेखेँ भने यो के हुन्छ त, डज नट बिलोङ टु। ठिक छ, डज नट बिलोङ टु। सो मैले D यसो गरेँ र यसरी काटेर A लेखेँ भने D डज नट बिलोङ्स टु A हुन्छ। C बिलोङ्स टु A, C A भित्र पर्छ तर D चाहिँ A भित्र पर्दैन होइन। यो कुरा भयो बिलोङ्स टु र डज नट बिलोङ्स टु। अर्को छ इम्प्लाइज द्याट होइन। यहाँनिर जस्तै सेम टु सेम सिम्बल हो। यसले के दिन्छ त भन्दा इम्प्लाइज द्याट भनेर दिन्छ। ठिक छ, इम्प्लाइज द्याट भनेको के हो त भन्दा सपोज हामीले भन्छौँ कि आज बादल लाग्यो पानी पर्छ भनेर भन्छौँ नि। सो बादल लागेपछि पानी पर्छ भने जस्तै यहाँ पनि इम्प्लाइज द्याटले के डिनोट गर्छ भने एउटा कुरा भएपछि अर्को कुरा हुन्छ है। यसले चाहिँ A भएपछि B हुन्छ, A भएन भने B पनि नहुन सक्छ भन्ने कुराहरू। अब इम्प्लिकेसनको कुराहरू चाहिँ लजिकको कुराहरू पछि आउँछ भने इम्प्लिकेसनको कुराहरू एक्स्ट्रा पढाउनु पर्ने हुन्छ होइन। तर जे होस् इम्प्लाइज द्याट भनेको चाहिँ एउटा अगाडि कन्डिसनल इलिमेन्टहरूलाई जनाउने काम गर्छ। ठिक छ, सो इम्प्लाइज द्याटको काम यो भयो। अर्को छ बाई कन्डिसनल। बाई कन्डिसनल भनेको चाहिँ के हो, दुईतिरैबाट हामीले काम गर्नुपर्ने हुन्छ, दुईतिरै मिल्नुपर्ने हुन्छ। ठिक छ, इफ एन्ड ओन्ली इफ वाला कन्डिसन हुन्छ नि, इफ एन्ड ओन्ली इफ। सो
बादल लागेको बेला मात्रै पानी पर्छ होइन, खुल्ला आकाश भएको बेला त कहाँबाट पानी पर्ने। सो देयर विल बी रेन इफ एन्ड ओन्ली इफ देयर इज क्लाउड अन द स्काई भने जस्तो होइन। बादल नभए अथवा बादल त्यहाँ एक्जिस्टै नगरे पानी पर्नु असम्भव छ भन्ने जस्तो कुरा हुन्छ। ठिक छ। सो कुनै कुराको एक्जिस्टेन्स बिना अर्को कुरा एक्जिस्ट गर्दैन जब हामीले त्यो फर्ममा भन्छौँ, यो चाहिँ भनेको इफ एन्ड ओन्ली इफ अथवा बाई कन्डिसनलको कुरा गर्न खोजिरहेको छ यसले। ठिक छ। अब अर्को छ फाइ। फाइले चाहिँ के डिनोट गर्छ त नल सेट। अब मैले सायद क्लास 11 को बेलामा एउटा नल सेट पनि एउटा सेट हो भनेर एउटा सानो प्रुफहरू हेरेको थिएँ। सो तपाईँले पनि यो नल सेट कसरी भोइड सेट भनेको सेट भनियो त भन्ने कुराहरू प्रुफ गर्न सक्नुहुन्छ होला। सो सेटमा त केही न केही इलिमेन्ट प्रेजेन्ट हुनुपर्छ भन्छौँ हामी होइन, कलेक्सन अफ अब्जेक्ट्स हो नि त। तर नल सेटमा त के छ त केही पनि अब्जेक्टको कलेक्सन छैन, 0 अब्जेक्ट छ, त्यही पनि के गर्छ त नल सेटलाई पनि सेट भनेर भन्छ। सो तपाईँको लागि यो होमवर्क भयो कि नल सेट अथवा भोइड सेट चाहिँ किन सेट हुन गयो होइन। सो यसको बारे थोरै रिसर्च गर्नु होला, रमाइलो कुरा छ। अर्को के छ, यसरी यो सीमा मुनि धर्को तानेपछि यसले के डिनोट गर्छ, सबसेट डिनोट गर्छ। ठिक छ। सपोज मैले ए यसरी लेखेँ भने ए इज सबसेट अफ बी। सबसेट भनेको के हो त, अब प्रपर सबसेट र इम्प्रपर सबसेटको कुरा आउँछ, यो भनेको चाहिँ इम्प्रपर सबसेट जस्तो भयो। सो ए इज सबसेट अफ बी भन्नु हो ए को केही इलिमेन्ट्सहरू चाहिँ बीमा पर्छ है, त्यो भन्न खोजे हो। ठिक छ। ए को केही इलिमेन्ट्सहरू चाहिँ बीमा पर्छ भनेर भन्न खोजे हो। अर्को छ यसरी नै प्रपर सबसेट भन्छ यसलाई। अब मुनिको धर्को नतानी मैले लेखेँ भने यसलाई प्रपर सबसेट भनेर भन्छ। सो प्रपर सबसेटले के भन्छ, सपोज मैले यसरी यहाँनिर यो हटाइदिउँ र मैले यसरी लेखेँ भने ए इज प्रपर सबसेट अफ बी भन्न खोजेको ए को सबै इलिमेन्ट्सहरू चाहिँ केमा पर्छ, बीमा पर्छ भनेर भन्न खोजे हो। ठिक छ। यो कुराहरू बुझ्यो, यहाँको सिम्बल्सहरू पनि हामीले बुझ्यो के रहेछ त। अब स्पेसिफिकेसन अफ सेट्स भनेर छ। सो सेट्सहरूलाई कस्तो कस्तो रूपमा चाहिँ हामीले लेख्न सकिन्छ अथवा रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ स्पेसिफिकेसन अफ सेट्स भनेर भन्छ। ठिक छ। स्पेसिफिकेसन अफ सेट्स। सो स्पेसिफिकेसन अफ सेट्समा भनेको कुन कुन तरिकाले चाहिँ हामीले सेटलाई रिप्रेजेन्ट गर्न सक्छौँ। सो एक एक गरी पढ्दै जाउँ। अब यो टपिकहरू तपाईँले मजाले नै पढायो हो, सो सायद त्यति टेन्सन नपर्ला। पहिलो के छ, लिस्टिङ मेथड। लिस्टिङ मेथडलाई के भन्छ त रोस्टर मेथड पनि भन्छ, रोस्टर मेथड और ट्याबुलेसन मेथड पनि भन्छ, ट्याबुलेसन मेथड भनेर पनि भन्छ होइन। सो लिस्टिङ मेथड और रोस्टर मेथड और ट्याबुलेसन मेथड। सो यसमा चाहिँ के गरिन्छ भने इलिमेन्ट्सहरू लिस्ट गरेर लेखिन्छ। सपोज मेरो इलिमेन्ट्सहरू 1 2 3 4 5 छन् भने ए इज इक्वल्स टु मैले 1 2 3 4 5 भनेर रिप्रेजेन्ट गर्न सक्छु। 1 2 3 4 5 यसरी मैले एउटा कर्ली ब्रेसेसभित्र मैले लेखेँ भने यो लेखिदिन्छ त लिस्टिङ मेथड भन्छ र यसलाई रोस्टर मेथड अथवा ट्याबुलेसन मेथड भनेर पनि भन्न सकिन्छ है। यो एउटा रोस्टर मेथड भयो। त्यसै गरी अर्को इलिमेन्ट्सहरू एबिसिडी छन्, यो चाहिँ बी सेटमा पर्छन् भने बी इज इक्वल्स टु एबिसिडी यसरी रिप्रेजेन्ट गरे पनि यो के हुन्छ त हाम्रो रोस्टर मेथड नै हुन्छ अथवा लिस्टिङ मेथड अथवा ट्याबुलेसन मेथड भनेर भन्छ। ठिक छ। र अगाडि नै भने जस्तै कुनै पनि दुईटा सेम इलिमेन्ट्सलाई एकचोटि भन्दा बेसी लेख्न सकिँदैन। एउटा इलिमेन्टलाई एकचोटि लेख्ने हो, 1 लाई यहाँनिर दुईचोटि लेख्न पाउनु हुँदैन, एकचोटि मात्रै लेख्नु पाउनुहुन्छ। सो मैले भनिहालेँ पाइथन सिकिराख्नु भएको स्टुडेन्टले चाहिँ सेट्सहरूसँग त्यहाँनिर जस हेर्न सक्नुहुन्छ, त्यहाँनिर पाइथनहरूमा जस सेटको फङ्सन्सहरूमा युटिलाइज गर्दै कसरी काम गर्छ त्यहाँनिर चाहिँ तपाईँले युनियन इन्टरसेक्सनहरू सिमेट्रिक डिफ्रेन्सहरूको कुराहरू पनि हेर्न सक्नुहुन्छ, जस त्यहाँनिर एकचोटि यसो हेर्नु होला है। त्यसै गरी दोस्रो तरिका भनेको चाहिँ डिस्क्रिप्टिभ फ्रेज मेथड भनेर छ। डिस्क्रिप्टिभ फ्रेज मेथड। अब डिस्क्रिप्टिभ फ्रेज मेथड भनेपछि डिस्क्रिप्टिभ भनेपछि के बुझ्न सकिन्छ, एउटा सर्ट एन्ड डिस्क्रिप्सन हो भनेर बुझ्न सकिन्छ। फ्रेज भनेपछि एउटा फ्रेज कुनै एउटा सर्ट एन्ड सेन्टेन्सको रूपमा रिप्रेजेन्ट गर्ने तरिका हो। सपोज तपाईँलाई कसैले के दियो भन्दा 1 2 3 4 5 भनेर
एउटा रोस्टर फर्ममा नम्बर दियो, यसरी एउटा सेट भनेर दियो। सो यसलाई डिस्क्रिप्टिभ फर्ममा तपाईँले के लेख्न सक्नुहुन्छ भने ए इज इक्वल्स टु सेट अफ नेचुरल नम्बर्स लेस देन अर इक्वल टु 5 भनेर लेख्न सक्नुहुन्छ यसलाई। ठिक छ, सेट अफ नेचुरल नम्बर्स लेस देन अर इक्वल टु 5 लेख्नुभयो भने त 1 2 3 4 5 नै आउँछ होइन, यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी ए इज इक्वल्स टु कसैले एबिसिडी सरी एइआइओयु वाला दिउँ न इक्जाम्पल, एइआइओयु भनेर लेख्नुभयो भने यसलाई के लेख्न सक्नुहुन्छ, ए इज इक्वल्स टु सेट अफ भावेल्स भनेर लेख्न सक्नुहुन्छ। सो यदि तपाईँले नम्बर्सहरू जुन सेट छ नि त्यो सेटको नम्बर्सहरूलाई एउटै सेन्टेन्समा तपाईँले लेख्न सक्नुहुन्छ भने त्यो चाहिँ डिस्क्रिप्टिभ फर्ममा हुन्छ। सो यो तपाईँले चाहिँ युज गर्न पनि सक्नुहुन्छ। यो तपाईँले कति बेला युज गर्न सक्नुहुन्छ भने सपोज तपाईँले 100वटा अड नम्बर लेख्नुहुन्छ 1 देखि 100 सम्म, 1 देखि 1000 सम्म लेख्नु भन्दा त तपाईँले डिस्क्रिप्टिभ मेथडमा सेट अफ अड नम्बर्स लेस देन अर इक्वल टु 100 लेख्नुभयो अथवा लेस देन अर इक्वल टु 1000 लेख्नुभयो भने अर्कोले बुझिहाल्छ नि त कि ए मैले चाहिँ मेरो सेटमा चाहिँ लेस देन 1000 सम्मको अड नम्बरहरू पर्दो रहेछ भन्ने कुराहरू बुझ्छ नि त। सो धेरैवटा इलिमेन्ट्स छ र तिनीहरूलाई मैले रिप्रेजेन्ट गर्नुपर्ने छ भने मैले चाहिँ डिस्क्रिप्टिभ मेथडको युज गर्न सक्छु। ठिक छ, अब यसपछि अर्को कुरा भनेको रुल मेथड अर सेट बिल्डर मेथड भनेर छ। ठिक छ, रुल मेथड और सेट बिल्डर मेथड भनेर छ। सो रुल मेथड और सेट बिल्डर मेथडले चाहिँ के भन्छ त भन्दा कुनै एउटा स्पेसिफिक प्रपर्टी, अब सोच्नुहोस् कि डिस्क्रिप्टिभ मेथडलाई तपाईँले अब अलिकति फर्मल तरिकाले लेखिराख्नु भएको छ क्या। तपाईँ अब अरू बेला मजाले चिलमा जिन्स प्यान्ट लगाएर हिँडिराख्नु भएको थियो नि, अब कोट प्यान्ट लगाएर गइराख्नु भएको छ नि, हो त्यो भनेको चाहिँ रुल मेथड अर सेट बिल्डर मेथड जस्तो भन्न सकिन्छ। सो सपोज तपाईँको भवेल्सहरूको एउटा सेट छ एइआइओयु भनेर छ होइन। अब यसलाई सेट बिल्डर फर्ममा लेख्नु पर्यो भने के लेख्नुहुन्छ, भी इज इक्वल्स टु एक्स सच द्याट एक्स इज अ भवेल इन इङ्ग्लिस अल्फाबेट। ठिक छ, एक्स इज अ भवेल इन इङ्ग्लिस अल्फाबेट। सो यहाँनिर देख्न सक्नुहुन्छ नोटेसनमा केही पनि फरक छैन, तर जस्ट फरक केमा छ भने यहाँ एक्स सच द्याट एक्स भनेर हामीले लेखेका छौँ होइन। पछि हामीले यहाँनिर इक्जाम्पल्सहरू आयो भने त्यो कुराहरू पनि हेर्छौँ। सो एक्स भनेको यो भीको इलिमेन्टलाई एक्स भनेर डिनोट गर्न खोजिरहेछ, तर सुरुको एक्सले चाहिँ के भनिरहेछ, सपोज मैले एउटा एक्स भन्ने कुरा सपोज गरेँ होइन, लेट देयर बी समथिङ विच इज एक्स भनेर सपोज गरेँ जस्तो भयो, र त्यो एक्सको प्रपर्टी के छ भने एक्स इज अ भवेल इन इङ्ग्लिस अल्फाबेट भनेपछि एक्स इज अ भवेल इन इङ्ग्लिस अल्फाबेट भनेको चाहिँ हामीले के बुझ्नुपर्छ त, यो चाहिँ एइआइओ भित्र कतै पर्छ। र यो भी इज इक्वल्स टु लेखेपछि हामीले यो एक्स भन्ने इलिमेन्टले भीलाई चाहिँ के गरिरहेछौँ त, डिस्क्राइब गरिरहेछौँ। ठिक छ, के गरिरहेछौँ, भीलाई डिस्क्राइब गरिरहेछौँ। सो एक्सले चाहिँ भीकै वरिपरि घुमिरहेको हुन्छ यहाँ है। यो भयो हाम्रो सेट बिल्डर फर्म भयो। ठिक छ, अब थोरै हामीले टाइप्स अफ सेटको बारेमा हेरौँ, टाइप्स अफ सेट भनेर। सो टाइप्स अफ सेट के हुन्छ त, अब कस्तो कस्तो प्रकारको सेटहरूसँग हामीले डिल गर्नुपर्ने हुन्छ त्यो कुराहरू हेरौँ। पहिलो छ फाइनाइट एन्ड इन्फाइनाइट सेट। अब डिफिनेसनबाटै काफी छ, फाइनाइट एन्ड इन्फाइनाइट सेट। फाइनाइट सेट भनेको त्यहाँनिर फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरू हुन्छ, र इन्फाइनाइट सेट भनेको त्यहाँनिर इन्फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरू हुन्छ होइन। फाइनाइटमा फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरू हुन्छ र इन्फाइनाइटमा इन्फाइनाइट नम्बर अफ इलिमेन्ट्स हुन्छ। सपोज मैले अघिकै भवेलको इक्जाम्पल लिएँ भने एइआइओयु गरेँ भने यहाँ त 5वटा इलिमेन्ट छ, औला भाँची गर्न मिल्छ नि, 1 2 3 4 5 भन्दै। सो यहाँनिर यो भवेल्सहरू 5वटा छन्, फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरू छन्। तर मैले अब के लिएँ, सेट अफ नेचुरल नम्बर्स भनेर लिएँ। ठिक छ, अब मैले यसरी ए लेखेँ, सेट अफ नेचुरल नम्बर्स लियो भने त 1 2 3 4 5 तपाईँले जति लेखे पनि हुँदैन नि हो। यसलाई चाहिँ के भन्नु त, इन्फाइनाइट सेट भनेर भनियो। इन्फाइनाइट सेट भनेको चाहिँ कस्तो हुन्छ भन्दा त्यहाँनिर कतिवटा इलिमेन्ट छ भन्न सकिँदैन, जतिवटा इलिमेन्ट्स पनि हुनसक्छ, गनेर सकिँदैन, गनेर साध्य छैन है। सो
किताबहरूमा चाहिँ के हुनसक्छ भन्दा स्टार्स इन द स्काईलाई पनि इन्फाइनाइट सेटको इक्जाम्पल दिएको हुन्छ, तर त्यो इक्जाम्पल अलिक गलत छ। आकाशमा तारा भनेको चाहिँ गन्न सकिन्छ। लगभग हाम्रो आकाशमा चाहिँ नाङ्गो आँखाले देख्न सक्ने तारा भनेको लगभग 8,000 9,000वटा हुन्छ होला है। सो कसैले फिल्मी गफ पनि हान्न सक्छ। अब अर्को कुरा के छ भने नल सेट अर इम्टी सेट अर भोइड सेट होइन, अघि हामीले भन्यौँ। सो यसको बारेमा तपाईँले केही पनि भन्दिनँ यहाँ। नल सेट र इम्टी सेटको बारे चाहिँ आफैले खोजेर पढ्ने के रहेछ। नल सेट भनेको के हो, नल सेटलाई किन सेट भन्यो, जब कि त्यहाँनिर इलिमेन्ट्स नै हुँदैनन्। इलिमेन्ट्स नै नभएको कुरालाई किन सेट भन्यो होइन, त्यो कुरा चाहिँ तपाईँले एकचोटि खोज्नुपर्ने हुन्छ। अब नल सेट भनेको बुझाइदिइहालौँ, त्यो सेटमा इलिमेन्ट्सै हुँदैन। सपोज तपाईँलाई कसैले भन्यो कि 3 र 4 बिचको प्राइम नम्बर के हो भनेर सोध्यो अरे, 3 and 4 बिचको प्राइम नम्बर के हो, अरे 3 र 4 बिच त कहाँ प्राइम नम्बर हुन्छ हो, त्यो भनेको के भयो त, नल सेट हुन गयो। त्यसै गरी तपाईँलाई कसैले सोध्यो अरे कि x² + 1 = 0 भन्ने इक्वेसन छ, यो इक्वेसनको तपाईँले रियल सोल्युसन निकालेर देखा भनेर भन्यो भने तपाईँले हात उठाउनु पर्यो, किनभने यो इक्वेसनको त रियल सोल्युसनै छैन होइन। सो यो पनि एउटा के भयो त, नल सेट अथवा इम्टी सेट हुन गयो। ठिक छ, नल सेट पनि बुझ्यो। थर्डमा के छ त, युनिट सेट, युनिट अर सिङ्गलटन सेट भनेर छ। ठिक छ, युनिट अर सिङ्गलटन सेट भनेको चाहिँ कस्तो हो भने एउटा मात्रै इलिमेन्ट भएको। ठिक छ, वान म्यान आर्मी इलिमेन्ट भनेको चाहिँ के हो त, सिङ्गलटन अथवा युनिभर्सल युनिट सेट। सो सपोज मैले a = 0 लेखेँ, अरे यार केही नभए पनि एउटा इलिमेन्ट त छ नि होइन। सो यो भनेको युनिट सेट हुन गयो। तपाईँलाई अर्को क्वेसन के छ भने, सपोज मैले a भित्र अर्को एउटा के राखिदिएँ अरे त, यसरी सेट राखिदिएँ अरे, जुन चाहिँ नल सेट अथवा इम्टी सेट छ। अब मैले यो सेटभित्र एउटा इम्टी सेट राखिदिएँ भने यो चाहिँ युनिट सेट हुन्छ कि हुँदैन, यो पनि तपाईँहरूलाई होमवर्क भयो होइन। मैले कुनै एउटा सेटभित्र चाहिँ इम्टी सेट राखिदिएँ भने त्यो सेटले एउटा सिङ्गलटन सेट जस्तो काम गर्छ कि एउटा इम्टी सेट जस्तो काम गर्छ। ठिक छ, यो कुराहरू भयो। अब युनिभर्सल सेट, युनिभर्सल भनेको चाहिँ विश्व ब्रह्माण्ड सेट जस्तो भन्न सकिन्छ एक तरिकाले। युनिभर्सल सेट भनेको चाहिँ सपोज तपाईँले एउटा इलिमेन्ट कन्सिडर गर्दै हुनुहुन्छ होइन, सपोज तपाईँले एउटा सेट अफ इलिमेन्ट्स अथवा सेट अफ नम्बर्सहरू कन्सिडर गरिराख्नु भएको छ र के भन्न सक्नुहुन्छ भने, सपोज नेचुरल नम्बर्स हुन्छ नि, नेचुरल नम्बर्सहरू जुन हुन्छ, यो नेचुरल नम्बर्सलाई घेर्ने कुरा के हुन्छ त। अब हेर्नु है, मैले यहाँनिर नेचुरल नम्बरलाई n लेखेँ, नेचुरल नम्बरको माथि के हुन्छ त, यहाँनिर रासनल नम्बर्सहरू हुन्छ होइन। नेचुरल नम्बर्स भनेको रासनल भन्दा माथि चाहिँ इन्टेजर्स हुन्छ है। यसलाई मेटाइदिउँ, राम्रै बनाउँ न ल, मैले एउटा बनाएँ। यो भनेको यहाँनिर नेचुरल नम्बर्सहरू भयो। नेचुरल नम्बर्सलाई घेर्ने के हुन्छ त, बाहिरबाट इन्टेजर्स हुन्छ। अब यो भनेको इन्टेजर्सहरू भयो। अब इन्टेजर्सलाई घेर्ने के हुन्छ, यसरी यहाँभित्र रासनल नम्बर्स हुन्छ। ठिक छ, इन्टेजर्सलाई घेर्ने रासनल नम्बर्स हुन्छ। ठिक छ, यसको कन्सेप्ट बुझाउन खोजिरहेको छु म। त्यसपछि रासनल नम्बर्सलाई घेर्ने पनि के हुन्छ, यहाँनिर चाहिँ अब हाम्रो इरासनल नम्बर्स हुँदैन ल, रियल नम्बरै लिएँ मैले ल यहाँ ल। सो सपोज मैले रासनल नम्बर र रियल नम्बर बिर्सिने हो भने इन्टेजर्स भनेको युनिभर्सल सेट अफ के हुन्छ, नेचुरल नम्बर्स। किनभने नेचुरल नम्बर्सभन्दा ठुलो पनि छ र सबै नेचुरल नम्बर्सहरूलाई घेरेर राखेको छ नि, हो त्यसले एउटा युनिभर्सल सेट डिनोट गर्न सक्छ। अर्को तरिकाले भन्दाखेरि अब रियल नम्बर्स भनेको रासनल नम्बर्स, इन्टेजर्स र नेचुरल नम्बर्सको के भयो त, युनिभर्सल सेट भयो। ठिक छ, र रासनल नम्बर भनेको इन्टेजर्स र नेचुरल नम्बर्सको के भयो, सेट हुन गयो। ठिक छ, यसले हामीलाई युनिभर्सल सेट दियो। सो यसरी चाहिँ युनिभर्सल सेटलाई पनि बुझ्न सकिन्छ। अब पछि प्रब्लम्सहरू गर्दै जाँदा हामीले युनिभर्सल सेटको कुराहरू अझै पनि बुझ्दै जान्छौँ, त्यस्तो केही खासै गाह्रो त छैन होइन। सो यहाँनिर अब अर्को सानो कुरा भनेको भेन डायग्राम। यो सबै तपाईँहरूले अब 10 क्लास 11 क्लास पनि पढ्दै आउनु भएको होला। सो मैले अलिकति थोरै मात्र रिभ्यू गर्दैछु। यहाँनिर अब अर्को एकजना के छ भने भेन डायग्राम भन्ने कुरा चाहिँ यो चाहिँ जन भेन भन्ने मान्छेले बनाएको हो होइन।
जोन भेन भन्ने मान्छेले चाहिँ जस्तो फर्ममा रिप्रेजेन्ट गराएको थिएँ, अब सेटलाई मैले सजिलो तरिकाले रिप्रेजेन्ट गर्न सक्नु पऱ्यो। मैले ग्राफिकल्ली भिजुअल्ली चाहिँ त्यो कुरालाई मजाले रिप्रेजेन्ट गर्न सक्नु पऱ्यो। सो त्यो कसरी गर्न सक्छु त मैले भन्दा तिनले चाहिँ भेन डायग्रामको मेथड निकाल्यो। अब भेन डायग्रामको थ्योरीहरू आफ्नै छ, त्यहाँनिर धेरै कुराहरू छ भेन डायग्रामको थ्योरीमा, तर हामी त्यो कुराहरू डिस्कस गर्दैनौँ। जस्ट यहाँनिर हामीले सायद युज गर्ने भनेको चाहिँ 3वटा जो भेन डायग्रामको डायग्रामहरू सायद युज गरौँला होइन। 3टा टाइपको भेन डायग्रामहरू युज गर्छौँ र एकअर्कालाई ठ्याक्कै रिप्रेजेन्ट गर्ने मिल्ने खालको कुराहरू गर्छौँ र भेन डायग्रामको इनडेप्थ कुराहरूमा चाहिँ जाँदैनौँ। सो भेन डायग्राममा के आउँछ भने एउटा रेक्टेङ्गल आउन सक्छ, ठिक छ। यो रेक्टेङ्गलले चाहिँ के काम गर्छ त भन्दा जसरी भेडा बाख्रालाई फेन्स लाउँछ नि, यसले चाहिँ सेटलाई फेन्स लाउने हो क्या। अब यो इलिमेन्ट्सहरू चाहिँ यही भित्र मात्रै पर्छ है, यहाँभन्दा बाहिर जाँदैन। यहाँभन्दामा बाहिर गयो, यो फेन्सभन्दामा बाहिर गयो भने मैले अर्को नयाँ कुरालाई रिप्रेजेन्ट गरिरहेको छु भन्ने कुरा रिप्रेजेन्ट गर्न सकिन्छ। यसलाई चाहिँ युनिभर्सल सेट जसरी रिप्रेजेन्ट गरिन्छ, ठिक छ। यो भनेको रेक्टेङ्गलको काम यति भयो। त्यसपछि अर्को छ सर्कल। सर्कलले चाहिँ के गर्छ भने यसले चाहिँ मान्छेलाई घेरा लाए जस्तो हुन्छ। यहाँनिर चाहिँ मान्छेहरू मात्रै बस्छन् है एक प्रकारको भनेर भने जस्तो क्या। ठ्याक्कै एउटा सेटको सर्टेन इलिमेन्ट्सहरू हुनसक्छ नि। सपोज तपाईँले यहाँ नेचुरल नम्बर्स लिनुभएको होला, अर्को एउटा सेट छ, ठिक छ। अर्को एउटा सेट छ, सपोज यसलाई सेट बी भनौँ। यो दुईवटा आफ्नै तरिकाले भिन्नता छ यसमा होइन। यो दुईवटामा आफ्नै तरिकाको के छ डिफ्रेन्सेसहरू छ। यसमा केही डिफ्रेन्सेसहरू होला, मैले यसरी रेडले लाएँ होइन। र यसमा पनि आफ्नै प्रकारको सर्टेन डिफ्रेन्सेसहरू छ यो दुईवटा कुराहरूमा। सो यिनीहरूले डिफ्रेन्ट कुराहरू रिप्रेजेन्ट गर्न सक्छ नि। सर्कलभित्र चाहिँ त्यो अब्जेक्ट्सहरू राखिन्छ क्या। यो सेट एमा पर्ने अब्जेक्ट्सहरू सर्कलभित्र राखिन्छ र सेट बीभित्र पर्ने अब्जेक्ट्सहरू यहाँनिर सर्कलभित्र राखिन्छ, ठिक छ। सो आजको लागि हामी सेट सम्बन्धी यति नै कुराहरू पढ्छौँ र अर्को भिडियोमा चाहिँ हामीले रिलेसन बिट्विन सेट्स के हुन्छ होइन, र त्यसपछि विभिन्न प्रपर्टिजहरू सेटको डिमोर्गन्स लजहरूको बारे स्टडी गर्छौँ। सो भिडियोजहरू हेर्दै गर्नु होला। कतै कहीँ बुझ्नु भएन अथवा एक्स्ट्रा कुराहरू बुझ्न मन लाग्यो भने चाहिँ कन्ट्याक्ट गर्नु होला। र हामीले दिएको जुन टास्क छ त्यो टास्कहरू एकचोटि ट्राई गर्नु होला, आएन भने सोध्न सक्नुहुन्छ र आएको मान्छेले चाहिँ ठ्याक्कै त्यो तल कमेन्ट गर्नु होला है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।